नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल असोज महिनाको 31 गते सोमबार, तदनुसार 2022 अक्टोबर 17 तारिक, नेपाल सम्वत 1142। वाङ्मय शताब्दी पुरूष एवं संस्कृतिविद सत्यमोहन जोशीको हिजो बिहान निधन भएको छ। यसै प्रसंगलाई आजका अधिकांश पत्र पत्रिकाले मुख्य समाचार बनाएका छन्। वाङ्मय शताब्दी पुरूषको महाप्रस्थान शीर्षक दिँदै गोर्खापत्रले मुख्य समाचार बनाएको छ। वाङ्मय शताब्दी पुरूष एवं संस्कृतिविद सत्यमोहन जोशीको हिजो बिहान निधन भएको छ। ललितपुरको गुवारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा हिजो बिहान 7:09 जाँदा 103 वर्ष 5 महिनाको उमेरमा उहाँको निधन भएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले जानकारी दिनुभयो। स्वर्गीय जोशी लामो समयदेखि प्रोटेस्ट, मुटु तथा श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीड़ित हुनुहुन्थ्यो भने पछिल्लो समय डेंगूको संक्रमण समेत भएको थियो। उहाँको विगत 24 दिनदेखि अस्पतालमा उपचार भइरहेको थियो। उपचारका क्रममा शुरूका दिनमा स्वास्थ्यमा केही सुधार देखिए पनि पछिल्ला दिनमा सुधार हुन सकेको थिएन। संक्रमण बढ़दै गएपछि सघन उपचार कक्षमा राखेर उहाँको उपचार शुरू गरिएको थियो। सब अस्पतालमा उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ। अस्पताललाई शरीर दान गर्नुभएका स्वर्गीय जोशीको अन्तिम संस्कार गरिएन। अन्तिम संस्कार नभए पनि उहाँको पार्थिव शरीरलाई किस्ट कलेजबाट अन्तिम श्रद्धांजलिका लागि ललितपुर महानगरपालिकाको प्रांगणमा लगेर राखिएको थियो। उहाँका नाति आशिषराज जोशीले हिजो साँझ शंखमूल स्थित बागमतीमा शताब्दी पुरूष जोशीको जन्म कुण्डलीको दाह संस्कार गरिएको जानकारी दिनुभयो। अस्पतालका निर्देशक बज्राचार्यका अनुसार जोशीले किस्ट मेडिकल कलेजमा चिकित्सा विज्ञानमा अध्ययनरत विद्यार्थीलाई प्रयोगात्मक ज्ञान हासिल होस् भन्ने उद्देश्यले मरणोपरान्त आफ्नो शरीर अस्पताललाई दान दिनु भएको थियो। जोशीले 2077 मंसिरमा कानूनी प्रक्रिया पूरा गरी शरीर दान गर्नु भएको थियो। डाक्टर बज्राचार्यले भन्नुभयो, जोशीले दिनुभएको कागजका आधारमा परिवार ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जन, ललितपुरका प्रमुख जिल्लाधिकारी समक्ष सो कुरालाई जानकारी गराएर उहाँको शरीरलाई रासायनिक पदार्थ प्रयोग गरी मेडिकल संरक्षण गर्ने कार्य शुरू भइसकेको छ। श्रद्धांजलि कार्यक्रमपछि उहाँको शरीरलाई पुनः मेडिकल कलेजमा ल्याई स्थायी रूपमै संरक्षण शुरू गरिएको छ। मेडिकल कलेजमा उहाँको शरीरलाई जति वर्षसम्म पनि सुरक्षित राख्न सकिने उहाँले बताउनुभयो। डाक्टर बज्राचार्यले स्वर्गीय जोशीले आफू 103 वर्षसम्म बाँच्नुको कारण के रहेछ त्यसको अध्ययन गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको बताउनुभयो। चिकित्सा शास्त्र अध्ययन गर्ने क्रममा जोशीको अंगको सूक्ष्म अध्ययन गरिने भएको छ। सम्मान व्यक्त भन्दै गोर्खापत्र अगाडि लेख्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धांजलि अर्पण गर्नुभयो। जोशी प्रेरणाको अजस्र स्रोत शीर्षक दिँदै गोर्खापत्र पुनः अगाडि लेख्छ। वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको निधनमा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका नेता तथा संघ संस्थाहरूले शोक व्यक्त गर्दै समवेदना प्रकट गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ट्वीट मार्फत वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएकोमा पीड़ाबोध भएको उल्लेख गर्नु भएको छ। उहाँले सत्यमोहनको सार्थक जीवन
हामी सबैका लागि प्रेरणाको अजस्र स्रोत भएको भन्दै वहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले वाङ्मय शताब्दी पुरूष जोशीको निधनप्रति दुःख व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेस पार्टीले प्रकाशित गरेको शोक वक्तव्यमा प्रधानमन्त्री देउवाले शताब्दी पुरूष जोशीको निधनको खबरले आफू निकै दुखी भएको उल्लेख गर्नु भएको छ। जोशीले नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमा पुर्याएको योगदान राज्यले सधैँ सम्झिरहने उल्लेख गर्नुहुँदै जोशीको निधनबाट राष्ट्रले एक युग पुरूष गुमाएको कांग्रेसको विज्ञप्तिमा उल्लेख छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जोशीको निधनबाट बितेको शताब्दीसँग आजको पुस्ताको जीवन्त साक्षात्कार गर्ने अवसर गुमेको ट्वीटमा उल्लेख गर्नु भएको छ। वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको निधनले अत्यन्तै दुखी छु। वहाँको निधनले बितेको शताब्दीसँग आजको पुस्ताको जीवन साक्षात्कार गर्ने अवसर गुमेको छ, वहाँले भन्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शताब्दी पुरूष जोशीको निधनले सबै नेपालीलाई स्तब्ध बनाएको उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालद्वारा प्रकाशित विज्ञप्तिमा भनिएको छ, नेपाली कला साहित्य भाषा र संस्कृतिलाई नेपाल र विश्वभर चिनाई स्थापित गर्न जोशीले गर्नुभएको योगदान सम्पूर्ण नेपालीका लागि चिर स्मरणीय रहनुका साथै 103 वर्षको उमेरमा पनि सक्रिय सामाजिक क्रियाशीलता विश्वभरिका मानव समुदायलाई उत्प्रेरणाको स्रोत रहने उल्लेख छ। नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका प्रमुख सचेतक अनिता देवकोटाले पनि एक विज्ञप्ति प्रकाशित गर्दै जोशीको निधनले नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमा अपूरणीय क्षति पुगेको उल्लेख गर्नु भएको छ। शब्दचित्रमा जोशी शीर्षक दिँदै गोरखापत्र पुनः अगाडि लेख्छ, सत्यमोहन जोशीको जन्म 1977 साल वैशाख 30 गते ललितपुरको बखुम्ब हालमा भएको थियो। नेवार परिवारमा जन्मिनु भएका जोशी 10 वर्षको उमेर पुगेपछि मात्र नेपाली भाषा बोल्न थाल्नु भएको थियो। 19 वर्षको उमेरमा 14 वर्षीय राधा देवीसँग बिहे गर्नु भएका वहाँका 3 छोरा र 3 छोरी हुनुहुन्छ। दरबार हाई स्कूलमा भर्ना हुनुभएका जोशीले 1997 सालमा दोस्रो श्रेणीमा एसएलसी परीक्षा उत्तीर्ण गर्नु भएको थियो। स्नातकोत्तरमा भर्ना हुनु भए पनि पढ़ाई भने पूरा गर्न सक्नु भएन। म्याट्रिक उत्तीर्णपछि मात्र साहित्यकारसँग भेट्ने संगत गर्ने अवसर पाउनुभएका जोशीले भेट्नु भएको पहिलो साहित्यकार भीमनिधि तिवारी हुनुहुन्थ्यो भने संगत गर्नुभएका साहित्यकारमा बालकृष्ण सम र पुष्कर शमशेर हुनुहुन्थ्यो। नेपाली भाषा प्रकाशनी समितिका अध्यक्ष पुष्कर शमशेरले सत्यमोहनलाई अंग्रेजीका सामग्री नेपाली भाषामा अनुवाद गर्न दिने गर्नुहुन्थ्यो। वहाँले पहिलो पटक मोपास कथाको अनुवाद गर्नुभएको थियो। जोशीको पहिलो लेख पारसमणि प्रधानद्वारा सम्पादित पत्रिका भारतीमा छापिएको थियो र वहाँ त्यो बेला आइएको विद्यार्थी हुनुहुन्थ्यो। वाङ्मय शताब्दी पुरूषको महाप्रस्थान शीर्षक दिँदै गोरखापत्रले मुख्य समाचार बनाएको छ। एशियन हाइवे चुनावी एजेण्डा बनेन शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। महत्वाकांक्षी एशियन हाइवे अन्तर्गत सिलीगुड़ी हुँदै पानीट्याङ्की काँकड भिट्टासम्म भव्य सड़क जोडिएको 2 वर्ष भइसकेको छ, तर नेपालतर्फ पूर्वाधार विकास नभएको भन्दै भारतले मेचीमाथि नवनिर्मित पुल सञ्चालन गर्न दिएको छैन। सीमान्तमा रोकिएको विकासको गति अघि बढ़ाउन र सरकारले गम्भीर पहल गरेको छ न निर्वाचनका प्रतिस्पर्धी दलले एजेण्डा बनाएका छन्। मेचीमाथि पुरानो पुल र एशियन हाइवे लिंकको अत्याधुनिक पुल समानान्तर रूपमा छन्। नयाँ पुलबाट मालवाहक ठूला गाड़ी र कूटनीतिक वा सुरक्षा संयन्त्रका गाड़ी मात्रै चल्न पाउँछन्, तर यात्रुवाहक बस, ई रिक्सा र पैदल यात्रुलाई पुरानै पुलबाट मात्र आवत जावत अनुमति छ। रिक्सादेखि ठूला सवारी र पैदल यात्रुका कारण आधा शताब्दी पुरानो पुलमा सधैँजसो ट्राफिक जाम हुन्छ। स्थानीय प्रशासनका अनुसार मेची नाकाबाट दिनमा औसत 5000 यात्रु र 2000 ठूला साना सवारी साधनको आउजाउ हुन्छ। नेपाली सामान सिधै भारत, भूटान, बंगलादेश, म्यानमार, थाइल्याण्ड र इण्डोनेसियासम्मको अन्तर्राष्ट्रिय बजारमा जान सक्ने घाँटी बिन्दुको असहज र अव्यवस्थित आवागमन सकसपूर्ण छ। एशियन हाइवे चुनावी एजेण्डा बनेन शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ।
भ्रष्टाचार र जघन्य अपराध आरोपी उम्मेद्वार विरूद्धको रिट खारेज शीर्षक दिँदै राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। सर्वोच्च अदालतले भ्रष्टाचार ठहर भएका गोविन्दराज जोशीदेखि प्रभु शाहसम्मका 9 जनाको उम्मेद्वारी विरूद्ध परेको रिट खारेज गरेको छ। उनीहरूको उम्मेद्वारी खारेज गर्न माग गर्दै परेको रिटमा अदालतले कारण देखाउ आदेश समेत जारी नगरी रिट खारेज गरिदिएको हो। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले कारण देखाउ आदेश समेत जारी नगर्दै रिट खारेज गरेको हो। अधिवक्ता अनिल आचार्यले भ्रष्टाचारमा दोषी ठहर भएका र ज्यान मुद्दामा दोषी ठहर भएका तथा अन्य विवादित व्यक्तिले आगामी 4 मंसिरमा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भाग लिन उम्मेद्वारी दर्ता गराएकाले खारेज हुनुपर्ने जिकिर गर्दै रिट दायर गर्नु भएको थियो, तर सर्वोच्चले रिट निवेदकले दायर गरेको रिट नै खारेज गरिदिएको हो। भ्रष्टाचार र जघन्य अपराध आरोपी उम्मेद्वार विरूद्धको रिट खारेज शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। स्थायित्व र समृद्धिका लागि गठबन्धन शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रात्मक लोकतन्त्रवादी शासन व्यवस्थालाई सुदृढ़ गर्ने दायित्व पूरा गर्नकै लागि 4 दल बीच गठबन्धन निर्माण गरिएको बताउनु भएको छ। सत्ता साझेदार 4 दलले आयोजना गरेको प्रतिनिधि सभा तथा प्रदेशसभा काठमाण्डु क्षेत्र नम्बर 2 का उम्मेद्वार परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्नुहुँदै उहाँले जनताले लडेर ल्याएको लोकतन्त्रलाई स्थायित्व दिन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो प्रतिगमनको खतरा अझै पनि छ, त्यसैले सबै पार्टी एक हुनु जरूरी छ। गठबन्धनका 4 दल मिल्नु पनि आवश्यक छ। स्थायित्व र समृद्धिका लागि गठबन्धन गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। निक्षेपको ब्याज दर स्थिर, महँगिँदै कर्जा शीर्षकमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। कार्तिकमा वाणिज्य बैंकहरूले कर्जाको ब्याज दर बढ़ाएका बैंकहरूले लागत बढ़ने भएपछि कर्जाको ब्याज दर वृद्धि हुने भएको हो। गत साउनदेखि पुरानो ऋणको ब्याज दर नबढ़ाएका बैंक तथा वित्तीय संस्थाको आधार दर बेस रेट मा वृद्धि भएको छ, जस अनुसार कार्तिकदेखि लागू हुने गरी कर्जाको ब्याज बढ़ाउने बैंकहरूले तयारी गरेका छन्। गत असारको तुलनामा असोज मसान्तसम्म बैंकहरूको आधार दर औसत 0.60% बिन्दुले बढ़ेको एक बैंकरले बताएका छन्। उनका अनुसार सोही अनुपातमा कार्तिकदेखि लागू हुने गरी बैंकहरूले नयाँ तथा पुरानो कर्जाको ब्याज दर बढ़ाउने भएका हुन्। निक्षेपको ब्याज दर स्थिर, महँगिँदै कर्जा शीर्षकमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। पहिचान खुल्ने परिचय पत्रका आधारमा मतदान शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। मतदाता नामावलीमा नाम भएका कुनै पनि मतदाताले आफ्नो परिचय खुल्ने परिचय पत्रको आधारमा मतदान गर्न पाउने भएका छन्। मतदाता नामावलीमा नाम भएका व्यक्तिले आफ्नो स्पष्ट पहिचान खुल्ने नागरिकता, सवारी चालक अनुमति पत्र, लाल पूर्जा वा कुनै पनि सरकारी कार्यालयले जारी गरेको परिचय पत्रका आधारमा मतदान गर्न पाउने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ उम्मेद्वार बनेकाले जरिवाना रकम बुझाउने समय सीमा बढ़ाएको छ। जरिवाना बुझाउन बाँकी रहेका समानुपातिक उम्मेद्वारले आउँदो कार्तिक 5 गतेसम्म बुझाउन सक्ने गरी आयोगले समय सीमा बढ़ाएको हो। पहिचान खुल्ने परिचय पत्रका आधारमा मतदान शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। 2000 विद्यालय भवन र 1450 सूचना प्रविधि ल्याब निर्माण हुँदै शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ। विगतमा राष्ट्रपति शैक्षिक कार्यक्रम प्रभावकारी नभएपछि शिक्षा विकास तथा समन्वय केन्द्रले यसपालि समयमै 8 अर्ब 27 करोड़ निकासा गरेको छ। कार्यक्रम अन्तर्गत 2020 विद्यालय भवन र 1455 सूचना संचार प्रविधि आईसीटी ल्याब निर्माणका लागि असोजभित्रै बजेट निकासा गरेको हो। भवन र
आईसीटी निर्माणबाट 4,500 विद्यालय लाभान्वित हुनेछन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक रुद्र अधिकारीले 2 कोठे 1,015 र 4 कोठे 1,005 भवन तथा 1,455 आईसीटी निर्माणका लागि बजेट स्थानीय तह मार्फत विद्यालयमा पुर्याउन निकासा भएको बताउनुभयो। 2,000 विद्यालय भवन र 1450 सूचना प्रविधि ल्याब निर्माण हुँदै शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ। झोलुङ्गे पुल तर्न 20 रूपैयाँ शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। सूर्य विनायक नगरपालिकाले खोला नरहेको स्थानमा बनाइएको सार्वजनिक झोलुङ्गे पुल तर्नेसँग शुल्क असुल्दै आएको छ। नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमाना सागामा बनाइएको झोलुङ्गे पुल तर्न 20 रूपैयाँ तिर्नुपर्ने हुन्छ। 2वटा डाँडालाई जोड्न बनाइएको सो पुल तरे बापत शुल्क लाग्ने विषय अहिले विवादित भएको छ। सूर्य विनायक नगरपालिकाले पर्यटकीय गतिविधि बढ़ाउने उद्देश्यले संघीय सरकारको सहयोगमा 1 करोड़ 6 लाख रूपैयाँको लागतमा पुल निर्माण गरेको थियो। झोलुङ्गे पुल तर्न 20 रूपैयाँ शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। नेपालमा भोकमरीको स्थिति सुधार शीर्षक दिँदै कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। विश्वव्यापी भोकमरीको सूचीमा नेपालको स्थिति सुधार भएको छ। ग्लोबल हंगर इंडेक्स जीएचआईले सार्वजनिक गरेको विश्वव्यापी भोकमरी सूचकांकमा नेपाल कुल 19.1 अंक सहित 81औं स्थानमा छ। सन् 2014मा नेपालको अंक 21.2 थियो। 2022 को सूचीमा दक्षिण एशियाली देशमध्ये श्रीलंका मात्रै नेपाल भन्दा अगाडि छ। छिमेकी भारतमा भने भोकमरीको अवस्था भयावह रहेको प्रतिवेदनले उजागर गरेको छ। 122 देश समावेश सूचीमा भारत 107औं स्थानमा छ। भारतको अवस्था छिमेकी श्रीलंका, बंगलादेश, नेपाल र पाकिस्तान भन्दा खस्किएको छ। सूची अनुसार दक्षिण एशियामा अफगानिस्तान मात्र भारत भन्दा पछाडि 109औं स्थानमा छ। दक्षिण एशियाली देशहरूमा श्रीलंका 64औं, बंगलादेश 84औं र पाकिस्तान 79औं स्थानमा रहेका छन्। बुरुण्डी, सोमालिया, दक्षिणी सुडान र सिरिया कुल 49.9 अंक सहित सूचीको पुछार 122औं स्थानमा छन्। भारतले कुल 29.1 अंक प्राप्त गरेको र यसले गम्भीर अवस्था रहेको देखिएको प्रतिवेदनमा उल्लेख छ। नेपालमा भोकमरीको स्थिति सुधार शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। ब्याजदर वृद्धिले मर्का परेको गुनासो शीर्षक दिँदै कारोबारले मुख्य समाचार बनाएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ब्याजदर वृद्धिले उद्योगी व्यवसायी निकै मर्कामा परेको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाले लिने स्प्रेड दर र कर्जा प्रवाह गर्दा बेस रेटमा उच्चतम 6% प्रिमियम कायम हुँदा उद्योगी व्यवसायी निकै मर्कामा परेको उहाँले बताउनुभयो। ब्याजदर वृद्धिले मर्का परेको गुनासो कारोबारले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी प्रसंग छोटकरीमा। खाद्यान्नमा आत्मनिर्भर तर वार्षिक 74 अर्बको खाद्यान्न आयात शीर्षकमा गोर्खापत्रको अर्थ पृष्ठमा समाचार छ। खाद्यान्नमा नेपाल बचतकै अवस्थामा रहे पनि वर्षेनी निकै ठूलो परिमाणमा खाद्यान्न आयात हुने गरेको छ। मुलुकमा आर्थिक वर्ष 2078-79 मा 1 करोड़ 7 लाख 72 हजार मेट्रिक टन खाद्यान्न धान, मकै, गहुँ, कोदो, फापर, जौं उत्पादन हुने गरेको तथ्याङ्क छ। यस उत्पादनबाट बिउ, जर्ती, पशु आहार,
भण्डारण तथा प्रशोधन नोक्सानी कटाएर 75,30,000 मेट्रिक टन उपभोग योग्य खाद्यान्न उपलब्ध हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार मुलुकको जनसंख्याका लागि वार्षिक 58,67,000 मेट्रिक टन प्रशोधित खाद्यान्न आवश्यक पर्छ। खाद्यान्न उपलब्धता र आवश्यकताका हिसाबले 16,63,000 मेट्रिक टन खाद्यान्न बचत रहेको मन्त्रालयको तथ्याङ्क छ। खाद्यान्नमा आत्मनिर्भर तर वार्षिक 74 अर्बको खाद्यान्न आयात शीर्षक दिँदै गोरखापत्रले अर्थपृष्ठमा समाचार बनाएको छ। फेरि लागेन धानका बालामा दाना, चितवनका किसानको करोड़ौं लगानी डुब्दै शीर्षकमा नागरिकले समाचार बनाएको छ। यसै गरी कर्णाली र कोशी करिडोरको ट्र्याक खन्ने काम अझै सकिएन शीर्षक दिँदै नागरिकले आर्थिक पृष्ठमै समाचार बनाएको छ। बीमा समिति प्राधिकरणमा रूपान्तरण हुने शीर्षक दिँदै नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। निजी कम्पनी दर्ता उत्साहजनक शीर्षकमा कारोबारले समाचार बनाएको छ। संस्थागत निक्षेपकर्तालाई नीति विपरीत बढ़ी ब्याज लिँदै बैंक शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा समाचार बनाएको छ। संस्थागत निक्षेपकर्तालाई कम ब्याज दिनुपर्ने राष्ट्र बैंकको निर्देशन बैंकहरूले पालना नगरेको पाइएको छ। मुद्दती निक्षेपमा सर्वसाधारणलाई दिइएको अधिकृत ब्याज दर भन्दा संस्थागत निक्षेपलाई कम्तीमा 2% बिन्दुले कम ब्याज दर दिनुपर्ने राष्ट्र बैंकको निर्देशन छ। संस्थागत निक्षेपकर्तालाई नीति विपरीत बढ़ी ब्याज दिँदै बैंक शीर्षक दिँदै कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। यसै गरी अन्नपूर्णको अर्थपृष्ठमा सयपत्रीमय गाउँ शीर्षकमा समाचार रहेको छ। अब सम्पादकीय बहुआयामिक अविश्रान्त साधक शीर्षकमा कान्तिपुरले सम्पादकीय बनाएको छ। 1 शताब्दी भन्दा लामो जीवन बाँचेर हिजो निधन हुनुभएका सत्यमोहन जोशीप्रति शाब्दिक श्रद्धा अर्पण गर्ने मध्ये धेरैले एउटा साझा कुरा लेखे भने उनी लोभलाग्दो जीवन बाँचेर गए। 103 वर्षसम्म, त्यो पनि धेरै समय ओछ्यान नपरिकनै बाँच्नु नै आफैमा अनुपम उदाहरण हो। बहुआयामिक अविश्रान्त साधक शीर्षकमा कान्तिपुरले सम्पादकीय बनाएको छ। शताब्दीका साँची शीर्षक दिँदै नागरिकले सम्पादकीय बनाएको छ। सत्यमोहनको संस्कार शीर्षक दिँदै नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ। पहाड़लाई बनाऊ भरिलो शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। बसाईसराई संसार भरकै प्रवृत्ति हो, अझ आन्तरिक बसाईसराई नेपाल जस्ता विकासोन्मुख राष्ट्रका निम्ति प्रमुख समस्याका रूपमा रहँदै आएको छ। विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न उपलब्धता जस्ता अन्य न्यूनतम सुविधाको पहुँचबाट टाढा रहेका ग्रामीण क्षेत्रबाट सुविधा सम्पन्न शहरी क्षेत्रमा बसाईसराई तीव्र गतिले वृद्धि भइरहेको तीतो यथार्थ हामीसँग रहेको छ। पहाड़लाई बनाऊ भरिलो शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय बनाएको छ। प्रतिबद्धता अनुरूप विदेशी लगानी भित्र्याउनु जरूरी शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ भने स्वतन्त्र उम्मेद्वारको निरन्तर चुनौती शीर्षकमा राजधानीले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।